नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र मेरो साथमा हुनुहुन्छ नवराज पौडेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। संस्थापन पक्ष एकलौटी चल्न खोजेपछि चुनावको मुखमा कांग्रेस भित्रको विवाद भुजको आगोमा परिणत हुँदै असन्तुष्ट पक्षले पार्टी कार्यालयमै दियो धरना। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र सहितको समूह राप्रपामा प्रवेश। आगामी निर्वाचनमा पहिलो शक्ति बन्ने अध्यक्ष लिङ्गदेनको दावी। आफ्नो पार्टीको नाम फेरिए पनि विचार र सिद्धान्तमा विचलन नआएको नेकपा अध्यक्ष बाबुराम भट्टराईको दावी। रविन्द्र मिश्रसँग तुलना नगर्न आग्रह। कानून प्रधान न्यायाधीश कार्कीलाई अवकाशपछि दिन लागेको सुविधाप्रति सर्वत्र चासो। सरकारले न्यायिक नेतृत्वलाई प्रभावमा लिन खोजेको आरोप। आफ्ना घोषणापत्रमा मानव अधिकारका विषय समावेश गर्न दलहरूलाई मानव अधिकार आयोगको आग्रह। घोषणापत्र नजिकबाट निहालिरहेको भनाई। रुसबाट युरोपसम्म आपूर्ति हुने 2वटा प्राकृतिक ग्यास पाइपलाइनमा चुहावट। समुद्रमा उठेको ग्यासको भुल्का हेर्दा पाइपलाइनमा ठूलो पाल परेको हुन सक्ने आकलन। अखिल नेपाल फुटबल संघ एन्फाको 21 सदस्यीय कार्य समितिले पायो पूर्णता। रूपेश अधिकारी र दिपेन्द्र धिमाल सदस्यमा निर्वाचित। अब समाचार विस्तारमा। चुनाव नजिकिँदै गर्दा नेपाली कांग्रेस भित्रको विवाद छत्ताछुल्ल भइरहेको छ। नेतृत्वले एकलौटी गरेको आरोप लगाउँदै आएको संस्थापन इतर पक्ष समानुपातिक बन्द सूचीमा आफ्नो पक्षलाई नसमेटेको र टिकट वितरणमा अन्याय गरेको भन्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिने अवस्थामा पुगेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा टिकट बाँडफाँडलाई लिएर सत्ता प्रमुख दल नेपाली कंग्रेसभित्र कलह बढ्दै गएको छ। असोज 2 गते निर्वाचन आयोगमा बुझाएको समानुपातिकको बन्द सूचीमा संस्थापन पक्षले न्यायोचित व्यवहार नगरेको भन्दै कठोर बनेको शेखर कोइराला पक्षले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना समेत दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले आन्तरिक एकताभन्दा गठबन्धनलाई प्राथमिकतामा राखेको कोइराला पक्षको आरोप छ। सत्ता गठबन्धन बीच महिनौं दिनदेखि सीट बाँडफाँडको रस्साकस्सी चलिरहेका बेला यसको असर कंग्रेसभित्र पनि देखिएको छ। सुरुवातदेखि नै गठबन्धन विरुद्ध देखिएको इतर पक्षले नेतृत्वलाई दबाव दिन बारम्बार चेतावनी दिइरहेको थियो, तर नेतृत्वले चेतावनीलाई खासै वास्ता नगरेको भन्दै उक्त पक्ष दिन प्रतिदिन कठोर बन्दै गएको छ। नेतृत्वका यसअघिका हरेक निर्णयमा ठगिएको महसुस गरेको इतर पक्षले यसपटक भने कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने अडानमा देखिन्छ। गत असारदेखि नै निरन्तर चेतावनी र खबरदारी गरिरहेको कोइराला पक्ष कम्तीमा 40% सीट आफ्नो पक्षले नपाए विद्रोह गर्ने चेतावनी निरन्तर दिइरहेको छ। पार्टी भित्र नमिलाएर एकपछि ढङ्गले जान खोज्दाखेरि आज हामी बाध्य भएर हामीले आवेदन गर्ने अवस्था आएको छ। त्यसैले अहिले जुन समानुपातिको जुन लिस्ट बनाइएको छ र त्यो लिस्ट जुन सार्वजनिक भएको छ बाहिर, त्यो हेर्दाखेरि हामीले समेत कति नचिनेका अनुहारहरू ती मान्छेहरू कहाँबाट आए भनेर खोज्नु पर्ने, अनुसन्धान गर्नुपर्ने जुन अवस्था आएको छ। पार्टीमा दुःख गरेका, सङ्घर्ष गरेका, लगानी गरेका, पसिना बगाएका, रगत बगाएका कार्यकर्ताहरू भन्दा पनि जो नेताको पहुँच छ अथवा जो नेताको त्यो लिस्ट बनाउनेमा जसको चल छ, उहाँहरूले आफ्नो खल्तीबाट हालेर आफ्ना मान्छेहरू मात्र हाल्ने हो भने त्यो खालको लिस्टले नेपाली जनतालाई कांग्रेसमा भोटको लागि अपिल गर्न सक्दैन। यता संस्थापन पक्ष समानुपातिक बन्द सूचीमा भएका केही त्रुटि सच्याउन तयार भएको र बाहिर हल्ला भए जस्तो पक्ष पोषण गर्ने गरी बन्द सूची नपठाएको जिकिर गर्छ। पार्टीले बन्द सूचीको नाम पठाउने निर्णय गर्दा सबैको सहमति रहेकोमा अहिले अतिरञ्जित गर्न खोजिएको आरोप देउवा पक्षको छ। पार्टी पंक्तिमा अन्यल सृजना र पार्टी हित विपरीत कार्य नगर्न आग्रह गर्दै अन्यथा कारबाही गर्ने धम्की यो पक्षको छ। एउटा पक्षलाई पक्ष पोषण गर्ने या अर्को पक्षलाई कमजोर गर्ने हिसाबले त्यस्तो केही पनि भएको छैन। त्यसकारण त्यो विषयलाई उठाएर त्यहाँ एकलौटी गरियो या छलफलै भएन भन्ने कुरामा कुनै पनि सत्यता छैन। अहिले त्यो किसिमको कुराले जुन किसिमको 10% पनि छैन या
हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने जस्ता जुन अभिव्यक्तिहरू चाहिँ आइराखेका छन् त्यो वाञ्छनीय होइन। चुनावको मुखमा नेपाली कंग्रेस भित्रको किचलो नौलो विषय होइन। 2074 सालको आम निर्वाचन र भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि यस्ता गतिविधि देखिएकै हो, जसका कारण नेपाली कंग्रेसले धेरै ठाउँमा हार बेहोर्नु पर्यो। आसन्न निर्वाचनमा पनि सोही नियति दोहोरिए कम्युनिस्ट विभाजन भएका बेला ठूलो पार्टी बनाउने देउवाको सपना चकनाचुर नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि शीतल रिजालको रिपोर्ट। नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले समानुपातिक सीट पत्नी र परिवारलाई दिने अंश नभएको भन्दै पार्टी सभापति शेरबहादुर देउवाको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सभापति देउवालाई एक पत्र लेखी समानुपातिक तर्फ अंश, वंश र अर्थ प्रेरित उम्मेदवारलाई राख्दा प्रत्यक्ष तर्फका उम्मेदवारलाई समेत समस्या पर्ने उहाँले प्रश्न गर्नु भएको छ। समानुपातिक सूची आरक्षित सीट भएको र आरक्षण पाउन लायक जाति, समुदाय, क्षेत्र तथा व्यक्तिलाई यसतर्फ उम्मेदवार बनाइनुपर्ने उहाँको भनाइ छ। समानुपातिक निर्वाचन प्रणालीको आदर्श र मर्म विपरीत पहुँचवाला नातागोता, वंश, परिवार, आसेपासे तथा अर्थबलले सुसज्जित पात्रहरूलाई प्रस्ताव गरिएको उहाँको टिप्पणी छ। समानुपातिक उम्मेदवार चयन गर्दा पार्टीभित्रको खास गुट, खास परिवार र खास नेताहरूको दावेदारहरूलाई प्राथमिकता दिएको उहाँको भनाइ छ। समानुपातिक सीट आफ्नो वंशका लागि आरक्षण होइन भन्ने सन्देश कांग्रेसले देशव्यापी रूपमा दिनुपर्ने भन्दै उहाँले ध्यानाकर्षण पत्र मार्फत 6 बुँदे सुझाव नै दिनुभएको हो। संघ तथा प्रदेश संसदमा एक घर परिवार तथा दम्पतिबाट एकजना भन्दा धेरैलाई अवसर नदिने, उम्मेदवार प्रस्तावितले पार्टीभित्र जिम्मेवार पदमा आफ्नो नातागोता को छन् भन्ने खुलाउने, जिम्मेवार पदमा बसेका नेताहरूले आफ्नो परिवार तथा वंशलाई आफ्नो व्यक्तिगत प्रभाव प्रयोग गरेर अवसर दिने दिलाउने काम नगर्न सार्वजनिक प्रतिबद्धता गर्नुपर्ने उहाँको भनाइ छ। यस्तै समानुपातिक उम्मेदवार चयनमा आर्थिक चलखेल भएको सम्बन्धमा एक स्वतन्त्र आयोग बनाएर छानबिन गर्न माग गर्दै उहाँले उम्मेदवार चयन गर्दा वर्गीयतालाई आधार बनाउन सुझाउनु भएको छ। नर्व सुझावलाई बेवास्ता गरेर पार्टी नेतृत्व अगाडि बढी आम कार्यकर्ता तथा जनताले गर्ने विद्रोहको जिम्मेवारी अंशवाद, वंशवाद र अर्थवादमा चुर्लुम्म डुबेका नेताहरूले नै लिनुपर्ने कोइरालाले चेतावनी दिनुभएको छ। प्रमुख राजनीतिक पार्टीहरूमा समानुपातिक निर्वाचन प्रणाली तर्फको बन्द सूचीले चरम असन्तुष्टि पैदा भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र लोसपा लगायतका प्रमुख राजनीतिक पार्टीमा समानुपातिकको नाममा शीर्ष नेताका आफन्त र पहुँच बालले अवसर पाएको भन्दै असन्तुष्टि बढेको हो। यद्यपि यस्तो असन्तुष्टि कतिपय पार्टीमा बाहिरी छत्ताछुल्ला भएको छ भने कतिपय पार्टीमा भित्रभित्रै भुसको आगो जसरी फैलिएको छ। असन्तुष्ट पक्षले संविधानको मर्म अनुसार समानुपातिक निर्वाचन प्रणालीलाई व्यवहारमा सही ढंगले कार्यान्वयन गर्न नसकेको भन्दै शीर्ष नेतृत्वको चर्को आलोचना गरिरहेका छन्। नेपाली कांग्रेसमा समानुपातिक सूचीप्रति सबैभन्दा बढी असन्तुष्टि देखिएको छ। कांग्रेसको शेखर कोइराला र गगन थापा समूहले समानुपातिक सूचीप्रति आपत्ति जनाउँदै सार्वजनिक रूपमै विद्रोहको चेतावनी दिएका छन्। एमाले भित्र पनि असन्तुष्टि भुसको आगो जसरी फैलिएको छ, तर कोही बाहिर बोल्न भने सकेका छैनन्। बन्द सूची सार्वजनिक भएपछि केही नेताहरू विद्रोह गर्ने तयारीमा लागेका छन्। एमाले बुझाएको समानुपातिक तर्फको बन्द सूचीबारे अध्यक्ष केपी शर्मा ओली र केही सीमित नेता बाहेक अरूलाई कुनै जानकारी समेत नदिएको नेताहरूको गुनासो छ। यस्तै पूर्व माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका केही नेताहरू त आफूलाई कनरमा पारेको भन्दै समानुपातिक सूची सार्वजनिक भएपछि पार्टीमा बस्ने नबस्ने टुङ्गो लाग्ने बताउन थालेका छन्। कांग्रेस र एमालेमा जस्तै मधेसवादी पार्टी लोसपा र जसपामा पनि समानुपातिक सूचीप्रति चर्को असन्तुष्टि छ। लोसपा अध्यक्ष महन्त ठाकुरले आफ्नै छोरीलाई समानुपातिकमा राखेपछि सो पार्टीका शीर्ष नेताहरू नै असन्तुष्ट बनेका छन्। नेकपा माओवादी केन्द्रमा पनि शीर्ष नेताहरू नै समानुपातिक सूचीमा बसेपछि लक्षित समुदाय तथा वर्गमाथि अन्याय भएको भन्दै केही नेता कार्यकर्ताहरूले असन्तुष्टि जनाएका छन्। नेकपा माओवादीले उपाध्यक्ष तथा पूर्व सभामुख समेत रहनुभएका
नेता कृष्णबहादुर महरालाई नै समानुपातिक सूचीमा समावेश गरेको छ। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीमा पनि समानुपातिक सूचीप्रति चर्को असन्तुष्टि रहेको छ। विवेकशील साझा पार्टीका निवर्तमान अध्यक्ष रविन्द्र मिश्र नेतृत्वको समूह र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकता भएको छ। बुधबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा राप्रपा र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण पक्षधर बीच एकता घोषणा भएको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र मिश्रले एकता घोषणा पत्रमा हस्ताक्षर गर्नुभयो। उक्त घोषणा अनुसार मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष बन्नु भएको छ। मिश्रसँगै आएका अरू नेताहरूको कार्य सम्पादन समिति पदाधिकारी र केन्द्रीय समितिमा समायोजन एक हप्ताभित्रमा लिङदेन र मिश्रले टुङ्गाउनेछन्। घोषणा सभामा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले मुलुकमा राज संस्था हुनै पर्ने अवस्था आएको दावी गर्नुभयो। राष्ट्रपति जस्तो संस्थाले समेत इमान्दारीपूर्वक काम गर्न नसकेकाले मुलुकमा राज संस्था हुनै पर्ने रहेछ भन्ने आफूलाई लागेको उहाँको भनाइ थियो। मिश्रले मुलुकले संघीयता धान्नै नसक्ने भन्दै धर्म र जातको नाममा राजनीति हुन थालेपछि मुलुक झनै कमजोर हुँदै गएको दावी गर्नुभयो। धेरै जसो चर्चा म खालि आर्थिक बाटोको मात्रै सुन्छु। संघीयता धान्न सकिँदैन, संघीयता राजनीतिक रूपमा पनि धान्न सकिँदैन, संघीयता भौगोलिक अखण्डताको रूपमा पनि धान्न सकिँदैन। यो अझ गम्भीर। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न सक्ने दावी गर्नुभयो। मुलुकले विकल्प खोजिरहेकाले नेपाली जनताले आगामी निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन सक्ने उहाँको भनाइ थियो। ठीक ढङ्गले अगाडि बढ्यौँ भने मैले फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमै पहिलो पार्टी बन्न सक्छ। राप्रपा नेता पशुपति शमशेर जबराले नेपालीहरू सबै मिलेर ठूला पार्टीहरूको ब्रह्मलुट अन्त्य गर्नुपर्ने बताउनुभयो। आगामी निर्वाचन देशको भविष्यको निर्वाचन भएकाले सबैले मिलेर जनमतबाट ठूला पार्टीहरूको ब्रह्मलुट अन्त्य गर्नुपर्ने उहाँको भनाइ थियो। अन्त्य गर्नु परेको छ। यो अति भयो। नेपाली जनताले यो अभिमाना बेहोरेर सहने बखत अन्त हुन थाल्यो। राप्रपा अब मुलुकको नयाँ बिहानीको लागि अघि सर्ने राणाको दावी थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संस्कृतिलाई समय अनुकूल परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष भट्टराईले कृषि प्रधान कालखण्डमा भगवानको परिकल्पना गर्नु स्वाभाविक भए पनि अब मानिसको चेतना अनुसार परिवर्तन गर्न सक्नुपर्ने बताउनु भएको छ। एउटा कालखण्डमा उत्पन्न भएको विचार समय अनुकूल संस्कृतिका कुरालाई परिवर्तन नगरेपछि कुसंस्कारको रूपमा स्थापित हुने उहाँको तर्क छ। अध्यक्ष भट्टराईले विज्ञान र प्रविधिको समयमा पनि चेतनाको विकास हुन नसक्दा मानिसले संस्कृतिको नाममा विभेदकारी र अवैज्ञानिक कुरा पछ्याएर बसेको टिप्पणी गर्नुभयो। उत्पन्न भएको विचार त्यसलाई समय अनुकूल मान्छेको चेतनाको विकास सँगसँगै वस्तुगत परिधि सँगसँगै यो सब संस्कृतिका कुराहरूलाई पनि हामीले रूपान्तरण गर्न सकिएन भने त्यो जड वस्तुमा भएर चाहिँ एउटा कुसंस्कार अन्धविश्वासमा परिणत भएर चाहिँ बस्छ। अनि मान्छेले संस्कृतिको नाउँमा चाहिँ अत्यन्तै विभेदकारी अत्यन्त अवैज्ञानिक कुरा पनि त्यसलाई चाहिँ पछ्याएर चाहिँ बसेका हुन्। अध्यक्ष भट्टराईले नेपाल समाजवादी पार्टी केही वर्ष यता नाम फेरे पनि विचार र सिद्धान्तमा विचलन नभएको दावी गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा बाबुराम र रविन्द्र मिश्र उस्तै रहेछन् भन्ने कुरा उठिरहेको उल्लेख गर्दै पुरातन राजावादी र अग्रगमनकारी शक्ति कहिले उस्तै नहुने जिकिर गर्नुभएको छ।
अध्यक्ष बच्चाईले आफ्नो पार्टीको लक्ष्य समुन्नत र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद प्रणाली निर्माण गर्ने रहेको भन्दै आगामी निर्वाचनमा आफ्नो पार्टीको प्रतिनिधि संसदमा पठाउने गरी तयारी गर्न पनि नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा संघीय संरचना जाति भाषा अनुसारको पहिचानको प्रदेश संरचना बन्नुपर्नेमा त्यो नबन्नु अपुरो भएको उहाँको भनाइ छ। पूर्ण गर्ने जुन बाँकी थियो अपूर्णता, तीमध्ये पहिलो कुरा त यो चाहिँ बहुजातीय बहुभाषिक चाहिँ मुलुकमा संघीय संरचना जसरी विभिन्न जाति समुदायको आफ्नो भाषा अधिकार सहितको प्रदेशहरू बन्नु पर्थ्यो, त्यो नबन्नु त्यो अपुरो हो। अध्यक्ष भट्टराईले आगामी निर्वाचनमा आफ्नो पार्टीको शक्तिहरू संकलन गरे समाजवादी विकल्प निर्माण गर्ने लक्ष्य लिएको बताउनु भएको छ। प्रतिनिधि र प्रदेश सभाको सिट बाँडफाँडका लागि निर्णायक भन्दै बुधबार बिहानदेखि बसेको गठबन्धनका शीर्ष नेता र कार्यदलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। 5 दलका शीर्ष नेता गठबन्धन र कार्यदल बैठकका लागि बिहानैदेखि प्रधानमन्त्री निवास बालवाटारमा बसेका थिए। बिहान चिया खाएर सुरु भएको बैठक सहमति गराउन नेताहरूबीच एक्लै वार्तामा बढी केन्द्रित थियो। नेताहरूले बैठकमा सामूहिक भन्दा एक्लै छलफललाई प्राथमिकता दिएका छन्। प्रतिनिधि सभाका 165 सिटको सिट बाँडफाँड सहमति नजिक पुगेको भन्दै बुधबारलाई निर्णायक छलफल राखेको नेताहरूले दावी गरेका थिए। सिट बाँडफाँडबारे सहमति गराउने भने पनि बैठक बढी नेताहरूबीच व्यक्तिको कुरा मिलाउन केन्द्रित रहेको स्रोतले जनाएको छ। बैठक 10 घण्टा भन्दा बढी समय बसे पनि निर्णय गराउने विषयमा प्रवेश नै नपाएको सहभागी नेताहरूले बताएका छन्। गठबन्धनले सिट बाँडफाँडबारे सहमतिको मस्यौदा बनाउन 11 सदस्यीय कार्यदल बनाएका थिए। कार्यदल संयोजक कांग्रेसका नेता कृष्ण सिटौला हुनुहुन्छ। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको चौथो दिन आज दुर्गा भवानीका 9 रूपमध्ये चौथो रूप कुष्माण्डा भगवतीको पूजा आराधना गरिँदैछ। महाकाली महालक्ष्मी महासरस्वती लगायतका नवदुर्गा र अन्य शक्तिपीठहरूमा पूजा भइरहेको छ। प्रतिपदादेखि पूर्णिमासम्म देवीका अतिरिक्त विशेष गरी शक्ति स्वरूपा दुर्गा भवानीलाई शैलीपुत्र ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्डा स्कन्द माता कात्यायनी कालरात्रि महागौरी र बुद्धिदात्रीका रूपमा पूजा गरिने भएकाले यो चाड दुर्गा पूजाको नामले पनि प्रचलित छ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो छातीमा त्रिभित ताप धारण गरे संसारको सृष्टि गर्न कुष्माण्डा देवीको उत्पत्ति भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई सम तुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको जनविश्वास छ। यी देवी उष्ण रक्तसम मानव चराचुरङ्गी तथा शीत रक्तसम माछा सर्पो लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। कुष्माण्डाको लौकिक अर्थ कुभिन्डो पनि हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुभिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा आजा गर्ने चलन पनि छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिन्डाको विधिपूर्वक पूजा गरी बलिष्ठमा चढाउने गरिन्छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कायम प्रधान न्यायाधीश दीपेन्द्र कुमार कार्की यही असोज 16 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। 65 वर्षको उमेर हदका कारण असोज 16 मा अवकाश पाएसँगै सरकारले उहाँलाई अवकाशपछि पनि पूर्व प्रधान न्यायाधीशलाई सरह सुविधा दिने निर्णय गरेपछि यसको चौतर्फी विरोध भएको छ। केही दिनअघि बसेको मन्त्री परिषद बैठकले 6 महिना कायम चलाउनु भएका कार्कीलाई उक्त सुविधा दिनुले सरकारले न्यायालयलाई आफू अनुकूल चलाउन खोजेको टिप्पणी भएको हो। एक रिपोर्ट। नेपाली कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन सरकार गठन भएको 1.5 वर्षको यस अवधिमा जनमुखी भन्दा सत्ता केन्द्रित विषयमा निर्णय गरिएको भन्दै आलोचना बढेको हो।
दल विभाजन अध्यादेशदेखि एमसीसी परियोजना सरकार चुकेको र जनअपेक्षा झनै खस्कँदै गएको टिप्पणी आलोचकहरूले गरेका हुन्। राम्रा भन्दा नराम्रा र विवादास्पद निर्णय गरेको आरोप लागेकै बेला गठबन्धन सरकारले चुनावकै मुखमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई पूर्व प्रधान न्यायाधीश सरहको सेवा सुविधा दिने निर्णय गर्यो। विगतका प्रचलनलाई लत्याएर 6 महिना मात्रै प्रधान न्यायाधीश कायम मुकायम चलाउनु भएका कार्कीलाई यस्तो सुविधा दिनु कार्यपालिकाको मितचाह प्रवृत्ति भएको टिप्पणी गर्नेहरू बढेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा त्यसलाई पुनर्स्थापना गर्न कार्की सहितको ठूलै भूमिका रहेको आरोप लागेका बेला सुविधा दिने सरकारी निर्णय विवादमा तानिएको हो। सरकारले चाहिँ नि यो सुविधा जुन दियो त्यो चाहिँ अब के छ भनेदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई चाहिँ नि यो संसद पुनर्स्थापना दोस्रो पटक भएकोमा चाहिँ नि उनलाई मन्त्री कोटा दियो, जेठानलाई मन्त्री बनाइदियो। अब अहिलेको दीपक कुमार कार्कीलाई चाहिँ नि सुविधा दिएर चाहिँ नि उपहार चाहिँ नि यो गठबन्धन सरकारले दिएको देखिन्छ र कानुनले चाहिँ दिएको होइन, कानुनमा हुनुपर्ने हो। र अब यसरी दिने हो भनेदेखि त 6 महिना कायम मुकाम गरेको पदाधिकारीलाई सुविधा दिने हो भनेदेखि त अब अहिलेको कानुन प्रधान न्यायाधीशलाई मात्रै होइन कि विभिन्न अरू पदमा पनि कायम मुकाम काम गर्ने हुन्छ नि, सबैलाई दिनु पर्यो नि त। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध गत फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता गराएपछि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश कार्कीको कायम मुकायम जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो। प्रधान न्यायाधीश सरहको सुविधा दिने सरकारी निर्णयप्रति कानुन क्षेत्रका ज्ञाता, नागरिक अगुवा र राजनीतिक दलका नेताहरूले आलोचना गरेका छन्। सरकारले कानुनमै नभएको सेवा सुविधा दिएका प्रति आक्रोशित सुशासनविद केदार खड्का सरकार अकर्मण्य र असक्षम भएको टिप्पणी गर्नुहुन्छ। अहिले कार्कीलाई चाहिँ किन भत्ता दिनु पर्यो? उहाँले सरकारलाई सहयोग गरेको कारणले उहाँलाई चाहिँ फ्लिज गरेको कि खुसी पार्न खोज्यो हो कि सरकारले भन्दाखेरि त हामी सरकार र न्यायालयको बिचको सम्बन्धलाई पनि शङ्कास्पद रूपमा हेर्नुपर्ने हुन्छ। किनभने यी फरक फरक निकाय हुन्, यिनीहरूको चाहिँ स्वार्थ बाजिनु हुँदैन र यिनीहरू स्वतन्त्र निकाय हुन् भनेर हामीले लिएको हो भने यसै गरी न्यायाधीशलाई चाहिँ पुरस्कार दिँदै जाने, यसै गरी स्वेच्छाचारी निर्णय गर्दै भत्ता थप्दै जाने हो भने यो चाहिँ अन्याय हो र अराजकता हो, आर्थिक अराजकता हो। सरकारले कार्कीलाई अवकाशपछि एउटा गाडी, 1 जना चालक, 1 जना कार्यालय सहयोगी र मासिक 100 लिटर पेट्रोल उपलब्ध गराउने भनिएको छ, जुन कानुनमै छैन। सरकारले एकपछि अर्को विवादित निर्णय गर्दै जाँदा सरकारले आफ्नो विश्वसनीयता पनि गुमाउँदै गएको छ। कार्कीले पनि सरकारले दिएको सेवा सुविधा फिर्ता गर्दै खस्कँदै गएको न्यायिक नेतृत्वको साख बचाउनु नै उत्तम हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा बटुक राजगिरीको रिपोर्ट। आगामी मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि उम्मेद्वारको टुङ्गो गर्न नेकपा एमाले सचिवालय बैठक आज बोलाएको छ। एमाले उपमहासचिव विष्णु रिमालका अनुसार बिहिबार दिउँसो 3 बजेको लागि सचिवालय बैठक डाकिएको हो। एमाले प्रतिनिधि र प्रदेश सभा दुवैतर्फका उम्मेद्वारको टुङ्गो गर्न नसकिरहेको अवस्थामा सचिवालय बैठक बस्न लागेको हो। यो सचिवालय बैठकले आगामी असोज 23 गते प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयनको लागि टिकट दिने सम्भावित नेताहरूबारे निर्णय लिनेछन्। यस्तै बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी सहितसँग चुनावी तालमेल बारे पनि कुरा हुने बताइएको छ। लोकसभाले एमालेसँग चुनावी तालमेलका लागि वार्ता गर्न राजेन्द्र महतो नेतृत्वमा कार्यदल बनाइसकेको छ। राजेन्द्र लेङदेन नेतृत्वको राप्रपा पनि एमालेसँग संवादमा छ। उता कमल थापा नेतृत्वको राप्रपा नेपाल पनि केही स्थानमा एमालेको सहयोग लिने तयारीमा छ। सत्ता गठबन्धनले भागभण्डा मिलाउँदै गर्दा एमाले पनि आफ्ना उम्मेदवारबारे निर्णय लिनेछ। यस्तै त्यसै गरी विगतको विवादमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध उभिएका 10 भाइ नेताहरूको टिकटबारे पनि छलफल जारी छ। एमाले नेता भीम रावललाई अछाम जिल्ला कमिटीले उम्मेदवारको लागि सर्वसम्मत सिफारिस गरेको विषय पनि गम्भीर रूपमा उठेको छ। एमाले सुदूरपश्चिमका नेताहरूले रावलको नामलाई लिएर मंगलबार ओलीसँग संवाद गरेका छन्। ओलीले पनि पार्टी सम्पर्कमै नरहेका नेताको नाम कसरी सर्वसम्मत भयो भनेर जिज्ञासा राख्नु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले गुणस्तरीय कानुन निर्माण गर्ने काममा आफ्ना पनि कमी कमजोरी रहेको स्वीकार्नु भएको छ। रचनात्मक र सृजनात्मक ढंगले आफ्नै क्षमताको समेत भरपूर उपयोग गरेर गुणस्तरीय कानुन निर्माण गर्न नसकेको सभामुख सापकोटाको स्वीकारोक्ति थियो।
सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा बुधबार काठमाडौँमा गरिएको कार्यक्रममा उहाँले गुणस्तरीय कानून निर्माणका लागि आफूले प्रतिनिधि सभाबाट प्रयत्न गरे पनि त्यस अनुसारको वातावरण बन्न नसकेको गुनासो गर्नुभयो। विकासको ध्वतको त्यो गुणस्तरीय कानून निर्माण गर्ने कुरामा हाम्रो मेहनत पनि कम छ। हामीले पहिला यो कुरालाई गुणस्तरीय कानून निर्माण गर्ने कुरालाई गहिरो गरी आत्मसात गर्न सकेका छैनौँ। प्रयत्न गरेको हो। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले आयोगले पटक पटक सचेत गराउँदा पनि सूचनाको हक सम्बन्धी कानून संशोधन नभएकोमा गुनासो गर्नुभयो। उहाँले सूचनाको हक पालना गर्ने गराउने सबैभन्दा ठूलो दायित्व सरकार र सार्वजनिक निकायहरूको भएको पनि स्मरण गराउनुभयो। नेपाल सरकार लगायत अन्य सम्पूर्ण सार्वजनिक निकायहरूको हो प्राथमिक दायित्व। राष्ट्रिय सूचना आयोग त के भने त्यो सूचना पाइन भनेर उजुरी सुन्ने निकाय हो। त्यस्तै सूचनाको हकका लागि राष्ट्रिय महासंघका अध्यक्ष उम्मेद बागसनले राज्यले सहज र सरल रूपमा सूचना प्राप्त गर्ने वातावरण बनाउन नसकेको आरोप लगाउनुभयो। उहाँले राज्यले ल्याएको कानून कार्यान्वयन गराउन नागरिक स्तरबाट दबाव दिनुपर्ने बाध्यता रहेको भन्दै सूचना दिवसले सबैमा सूचनाको हकको अधिकार सहजै पाउनुपर्ने बताउनुभयो। त्यो कानुनलाई व्यावहारिक रूपमा प्रयोग गर्नका लागि राष्ट्रिय सूचना दिवस, अन्तर्राष्ट्रिय थाहा पाउने दिवस यसले सबैको ध्यान आकर्षण गराएर यो सूचनाको हकको महत्त्वको बारेमा सबैलाई बुझाएर आफ्नो भूमिका सशक्त बनाउनका लागि अगाडि बढ्न सकोस् भन्ने उद्देश्यले यी आज गरिएको जस्ता कार्यक्रमहरू हरेक वर्ष गराइने गर्छ। यसैबीच सूचनामा विश्वव्यापी पहुँचको अन्तर्राष्ट्रिय दिवस बुधबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा सडक सूचना प्रवाह दबाव कार्यक्रम सहितका विभिन्न सचेतनामूलक कार्यक्रम आयोजना गरिएको हो। राष्ट्रिय मानव अधिकार आयोगले आफ्ना घोषणा पत्रमा मानव अधिकारका विषय समावेश गर्न राजनैतिक दलहरूलाई आग्रह गरेको छ। राजनैतिक दलहरू आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि घोषणा पत्र बनाउन जुटिरहेको बेला आयोगले बुधबार एक विज्ञप्ति जारी गर्दै उक्त आग्रह गरेको हो। आगामी मङ्सिर 4, 2079 मा सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको सन्दर्भमा राजनैतिक दलहरूबाट जारी हुने निर्वाचन घोषणा पत्र प्रतिबद्धता पत्रमा मानव अधिकारका विषय समावेश गर्न राष्ट्रिय मानव अधिकार आयोगको निर्वाचनमा भाग लिने सबै दलहरूलाई आग्रह गर्दछु, विज्ञप्तिमा भनिएको छ। विगतमा राजनैतिक दलहरूले तयार गरेका घोषणा पत्रहरूलाई नजिकबाट निहालिरहेको आयोगले जनाएको छ। दलहरूले विगतमा आफ्ना घोषणा पत्रमा मानव अधिकारका विषयलाई समावेश गरी मानव अधिकारप्रतिको आफ्नो प्रतिबद्धताको कार्यान्वयन गरेकोमा त्यसको सराहना गर्दै दलका आगामी घोषणा पत्रमा अझ स्पष्टताको साथ मानव अधिकार विषय समावेश हुनेछन् भन्ने आयोगले विश्वास लिएको छ। मानव अधिकारको सम्मान, संरक्षण तथा त्यसको प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्ने राज्यको दायित्वलाई कार्यान्वयन गर्न निर्वाचनको माध्यमबाट सरकारमा सहभागी हुने राजनैतिक दलको भूमिका महत्त्वपूर्ण हुने ठहर आयोगको छ। समृद्ध राष्ट्र निर्माण गर्ने सन्दर्भमा नागरिकका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक तथा राजनैतिक अधिकारको सुनिश्चिततालाई स्वीकार गरे ती हक अधिकारलाई मौलिक हकको रूपमा नेपालको संविधानले व्यवस्था गरेको सन्दर्भमा त्यसको कार्यान्वयनमा राजनैतिक दलको जिम्मेवारी सदैव महत्त्वपूर्ण हुने आयोगले बताएको छ। सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारेज गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बुधबार असोज 11 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले ऋण असुली न्यायाधिकरणको रिक्त कानून, सदस्य पदमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जङ्गबहादुर डाङ्गीलाई नियुक्त गर्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले कास्की जिल्ला स्थित करुवा सेती जलविद्युत आयोजना 32 मेगावाटबाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने, गोर्खा जिल्ला स्थित मध्यपुर सुपर
दरौदी खोला जलविद्युत आयोजना 10 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने र केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने निर्णय गरेको जानकारी दिनुभयो। राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने गोर्खा जिल्ला स्थित मध्यपुर सुपर दरौदी खोला जलविद्युत आयोजना 10 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने। प्रवक्ता कार्कीले नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको शुभकामना समेत व्यक्त गर्नुभयो। दशैं र दीपावलीले अब आउने निर्वाचनबाट मुलुकले स्थिरता प्राप्त गरेर नेपाली जनताले विकास र समृद्धिको बाटोमा तेज रफ्तारमा अग्रसर हुने अवसर मिलोस् भन्ने उहाँले कामना गर्नुभयो। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। डेंगू संक्रमणबाट मंगलबार 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबार एकै दिन डेंगू संक्रमणबाट 4 जनाको मृत्यु भएको हो। यससँगै साउन यता डेंगूबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउन यता 27,569 जनामा डेंगू संक्रमण भइसकेको छ। हाल मुस्ताङ बाहेक सबै जिल्ला देखिएको डेंगू संक्रमणबाट सबैभन्दा बढी काठमाडौँ उपत्यकाको 3 जिल्ला बढी प्रभावित भएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 21,589, लुम्बिनीमा 3,050, सुदूरपश्चिममा 821 जनामा डेंगू पुष्टि भएको छ। यसैगरी गण्डकीमा 653, मध्य प्रदेशमा 405 र कर्णाली प्रदेशमा 236 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार नेपालमा पहिलो पटक सन् 2004 मा नेपालमा डेंगूका बिरामी देखिएका थिए। सन् 2004 पछि हरेक वर्ष डेंगूको संक्रमण फैलिँदै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले शाखा अधिकृतको तलब 1 लाख रुपैयाँ हुनुपर्ने अभिव्यक्ति दिनुभएको छ। बुधबार आन्तरिक राजस्व विभागले आयोजना गरेको कार्यक्रममा उहाँले नेपालमा सरकारी कर्मचारीको तलब पर्याप्त नभएको संकेत गर्दै शाखा अधिकृतको तलब 1 लाख रुपैयाँ हुनुपर्ने जस्तो अभिव्यक्ति दिनुभएको हो। अर्थमन्त्री शर्माले आफ्नै तलबमा भर परेर काम गर्नुपर्ने खालको परिस्थिति बनाउनुपर्छ भन्ने आफ्नो मान्यता रहेको भन्दै उहाँले एउटा अधिकृतको तलब न्यूनतम 1 लाखसम्म भयो भने त्यो सम्भव हुन्छ भन्ने लागेको धारणा राख्नुभयो। मुलुकको आमदानी कम भएकाले कर्मचारीलाई जीवन निर्वाहका लागि पुग्ने तलब पनि दिन नसकेको उहाँको दुखेसो थियो। सरकारी कर्मचारीलाई पर्याप्त तलब दिन उत्पादन वृद्धि गर्नुपर्ने, मुलुकको आमदानी बढाउनु पर्ने उहाँको भनाइ छ। सरकारले चालु आर्थिक वर्षका लागि सरकारी कर्मचारीहरूको तलब 15% वृद्धि गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर चंगा उडाउनेलाई कारबाही हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले एक सूचना प्रकाशित गरे। विमानस्थल वरपर चंगा उडाउँदा हवाई उडानमा खतरा हुने भन्दै सो कार्य तत्काल रोक्न आग्रह गरेको हो। विमानस्थलमा जहाज उडान तथा अवतरणको समयमा विमानस्थलको आसपासको क्षेत्रमा चंगा उडाउँदा विमानको उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने भएको हुँदा यस किसिमको गतिविधि एवं क्रियाकलाप नगराउन हुन सम्बन्धित सबैमा प्राधिकरणले प्रकाशित गरेको सूचनामा जनाइएको छ। यदि कसैले उक्त सूचनाको अवज्ञा वा अटेर गरे, चंगा उडाउने कार्य वा गतिविधि गरे तथा गराइएको पाइएमा प्रचलित कानून बमोजिम कड़ा कारबाही हुने समेत प्राधिकरणले चेतावनी दिएको छ। दशैं नजिकैसँगै अहिले विमानस्थल लगायतका काठमाडौँका विभिन्न स्थानमा चंगा उडाउने कार्य तीव्र रूपमा चलिरहेको छ। विश्वविख्यात अमेरिकी स्क्री पर्वतारोही हिलारी नेल्सनको मनासलु क्षेत्रमा गएको हिम पहिरोमा परि निधन भएको छ। सोमबारदेखि मनासलुमा स्क्री गर्ने क्रममा बेपत्ता हिलारी
को शव बुधबार बिहान फेला परेको उद्धारमा खटिएकाहरूले जनाएका छन्। हिलारीसँगै स्क्री गर्न गएका जिम मोरिसन भने सकुशल आधार शिविरमा फर्कन सफल भएको बताइएको छ। हिलारी मनाङतर्फ पर्ने भीमथाङबाट बेपत्ता हुनुभएको थियो। नर्थ फेस्टकी एथलेट हिलारीले सन् 2018मा मोरिसनसँगै स्क्री गर्दै लोप्से हिमालको चुचुरोबाट आरोहण गर्नुभएको थियो। 8000 मिटर माथिको 2वटा हिमालको चुचुरोबाट स्क्री गर्दै आरोहण गरेको कीर्तिमान पनि हिलारीको नाममा रहेको छ। अमेरिकाको सियाटलमा जन्मेकी हिलारीलाई सन् 2018मा नेसनल जोग्राफिकले साहसी खेलाडीको सूचीमा राखेको थियो। सन् 2005मा उहाँले चोयो हिमालको चुचुरोबाट स्क्री गर्नुभएको थियो। करिब 2 वर्ष कोभिड-19 का कारण थलिएको पर्यटन क्षेत्रमा अब भने चहल पहल बढ्न थालेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङको क्षेत्रमा 2079 साउनदेखि 2079 असोज पहिलो सातासम्म कुल 3818 पर्यटक मनाङ भित्रिएको कार्यालय प्रमुख लेखनाथ गौतमले बताउनु भएको छ। सो अवधिमा सार्क राष्ट्रका पुरुष 1330 र महिला 614 जना भित्रिएका छन्। अन्य देशका 1874 पर्यटक मनाङ प्रवेश गरेको उहाँले बताउनु भएको छ। चालू आर्थिक वर्षको असोज पहिलो सातासम्म सबैभन्दा बढी इजरायलका 428, जर्मनीका 149, स्पेनका 134, बेलायतका 130, फ्रान्सका 122, अमेरिकाका 108 र अन्य देशका 873 पर्यटक मनाङ घुम्न आएका छन्। गत आर्थिक वर्षमा सो अवधिमा कुल 7020 बाह्य पर्यटक मनाङ गएका थिए। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङको पर्यटकीय क्षेत्रका रूपमा ताल, धारापानी, च्यामे, लमजुङ हिमाल, बेस क्याम्प, माथिल्लो मनाङ, नार, फुतिलो, त्यसैगरी ताल, आइसेलेक, मेलेरेपा गुम्बा, पोचो गुम्बा, मनाङ गाउँ लगायतका रहेका छन्। नजिकिँदै गरेको दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरी ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। दशैं तिहार तथा चाडपर्वको समयमा आवत जावत गर्न यात्रुहरूको चाप बढ्ने भएकाले यात्रुहरूलाई सहयोग गर्ने उद्देश्यले उपत्यकाको 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको हो। बुधबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सो कुराको जानकारी गराएको छ। कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले नाङढुङ्गा, कलङ्की, स्वयम्भू, माछापोखरी, नयाँ बस पार्क, चाबहेल, गौशाला, कोटेश्वर, जगती, स्वाब्दो बाटो, बल्खु, दक्षिणकाली, सुन्धरा र पुरानो बस पार्कमा यात्रु सहायता कक्ष स्थापना गरिएको जानकारी दिनुभयो। सो कक्षबाट 2वटा गुनासो समेत सुनिएको उहाँले बताउनुभयो। चाडपर्व लक्षित अनुगमन प्रहरी उपरीक्षक कमान्डमा भइरहेको जनाइएको छ। दशैं अवधिभर 1468 जना ट्राफिक प्रहरी खटाइने प्रवक्ता भट्टले बताउनुभयो। प्रहरी नायब उपरीक्षकको कमान्डमा उपत्यकाका विभिन्न स्थानमा यात्रुवाहक सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन हुने सार्वजनिक सवारी साधनको यान्त्रिक परीक्षण गरेर मात्र सञ्चालन गर्ने व्यवस्था मिलाइएको उहाँको भनाइ छ। 8 ठाउँबाट यान्त्रिक परीक्षण भइरहेको भट्टले जानकारी दिनुभयो। त्यसैगरी नियमित 36 स्थानमा चेकिङ भइरहेकोमा थप 35 स्थानमा चेकिङ हुने जानकारी दिनुभयो। यहाँ चाहिँ तीव्र गतिमा सवारी साधनहरू चलाउने र मादक पदार्थ सेवन गरेर चाडबाडको बेलामा सवारी साधन चलाउने कारणले गर्दाखेरि दुर्घटनाहरू बढ्ने भएको हुँदा थप 35 स्थानमा हामीले दैनिक रूपमा चेकिङ राख्ने योजना बनाएका छौँ। उहाँले बस पार्क क्षेत्र कलङ्की, बल्खु, कोटेश्वर, पुरानो बस पार्क, गौशालामा सादा पोसाकमा प्रहरी परिचालन गरी बढी भाडा लिने, फर्जी टिकट तथा डबल टिकट काट्ने व्यक्तिमाथि निगरानी राखी आवश्यक कारबाही गरिने पनि जानकारी गराउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट,
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। ललितपुर महानगरपालिकाले गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2078-79 मा 1 अर्ब 95 करोड 52 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा 2 अर्ब 67 करोड 71 लाख 23,712 रुपियाँ सङ्कलन गरेको हो। यो लक्ष्यको 136% पनि हो। राजस्व सङ्कलनमा कडाई गरेको कारण लक्ष्यभन्दा बढी सङ्कलन भएको महानगरले जनाएको छ। स्थानीय तहले सङ्कलन गर्ने विभिन्न शीर्षकका कर बापत ललितपुर महानगरले राजस्व सङ्कलन गर्ने गरेको छ। सम्पत्ति कर, घर बहाल कर, सवारी साधन कर, बिरौटी कर, विज्ञापन कर, मनोरञ्जन कर, नाता प्रमाणीकरण, घर जग्गा रजिस्ट्रेसन कर लगायतमा कर सङ्कलन हुने गरेको छ। महानगरका राजस्व विभाग प्रमुख पूर्ण थापाले गत वर्ष लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरिएको बताउनु भएको छ। सम्पत्ति कर बापत 23 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा 35 करोड 34 लाख 31,365 रुपियाँ सङ्कलन भएको महानगरले जनाएको छ। यस्तै घर बहाल कर बापत 40 करोड 40 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा 60 करोड 51 लाख 53,507 रुपियाँ राजस्व सङ्कलन भएको छ। यस्तै व्यवसाय रजिस्ट्रेसन दस्तुर बापत 10 करोड 50 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य रहेकोमा घटेर 10 करोड 34 लाख 74,805 रुपियाँ सङ्कलन भएको महानगरले जनाएको छ। यसै गरी अन्य राजस्व शीर्षक अन्तर्गत सरकारी सम्पत्ति बहालबाट प्राप्त आय, बोलपत्र फारम बिक्री, नक्सा फारम बिक्री, अन्य फारम बिक्री बापत 35 करोड 77 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य रहेकोमा 37 करोड 71 लाख 5,393 रुपियाँ सङ्कलन भएको महानगरले जनाएको छ। यसैबीच खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी बोका र च्याङ्ग्राको बिक्री सुरु गरेको छ। खाद्यले बुधबार बिहानदेखि कम्पनीको थापाथली स्थित बिक्री केन्द्रबाट जिउँदो खसी, बोका र च्याङ्ग्रा सहुलियत दरमा बिक्री सुरु गरेको जनाएको हो। कम्पनीले जिउँदो खसी र बोको किलोमा 10 रुपियाँ छुट सहित 670 मा बिक्री गरिरहेको जनाएको छ। यसै गरी च्याङ्ग्रामा पनि प्रति किलो 10 छुट गरी किलोको 1250 तोकिएको छ। यस पटकको दशैंलाई करिब 2400 खसी बोका खरिदको प्रक्रिया पूरा भएको र आवश्यक परे थप खरिद गर्ने कम्पनीले जनाएको छ। यस पटक दार्चुलाबाट 206 वटा च्याङ्ग्रा ल्याइएको कम्पनीले जनाएको छ। यो वर्ष खसी बोकाको मूल्य गत वर्षको तुलनामा प्रति केजी 130 रुपियाँ बढेको छ। तर पनि बजार मूल्य भन्दा किलोमा 50 रुपियाँ कम पर्ने दाबी खाद्यले गरेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसबाट युरोपसम्म आपूर्ति हुने 2वटा प्राकृतिक ग्यास पाइपलाइनमा चुहावट भएको छ। रुसी बन्दरगाह सहर सेन्ट पिटर्सबर्गबाट नर्थ स्ट्रिम 1 र नर्थ स्ट्रिम 2 गरी 2वटा पाइपलाइन प्रणाली मार्फत जर्मनीसम्म ग्यास आपूर्ति हुन्छ। बाल्टिक समुद्र हुँदै जाने करिब 1200 किलोमिटर लामा ती पाइपलाइनका 3 स्थानमा चुहावट भएको हो। नर्थ स्ट्रिम 1 मा सोमबारदेखि 2 फरक स्थानबाट ग्यास चुहावट भइरहेको छ। मंगलबार नर्थ स्ट्रिम 2 पाइपलाइनबाट पनि ग्यास चुहावट भई समुद्रमा भुल्काहरू देखिएको डेनिस अधिकारीहरूले जनाएका छन्। उक्त स्थान डेनमार्कको बोर्नहम स्थित तटीय क्षेत्र नजिक पर्छ। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फामा बाँकी रहेको 2 सदस्यीय पदका लागि रूपेश अधिकारी र दिपेन्द्र धिमाल चुनिएका छन्। बुधबार त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा आयोजना भएको विशेष साधारण सभाबाट अधिकारी र दिपेन्द्र चुनिएका हुन्। यससँगै एन्फामा 21 सदस्यीय कार्य समितिले पूर्णता पाएको छ। यसअघि असार 6 गते सम्पन्न निर्वाचनमा 4 सदस्यीय पदका प्रत्याशीको समान
39 भोट आएपछि 2 सदस्यको टुङ्गो लागेको थिएन। त्यसपछि विशेष साधारण सभाको तयारीमा रहेका 4 सदस्यका उम्मेदवारहरूमध्ये टुङ्गो लगाउने निर्णय भएको थियो। सोही अनुसार बुधबारको विशेष साधारण सभाबाट अधिकारी र धिमाल विजयी भएको इन्फाका महासचिव किरण राईले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। जम्मा 86 मतले 86 संस्थाले मतदान गरेको छ। 86 संस्था मतदानको लागि वैधानिक भएको छ र त्यसमा 4 जना मध्ये रूपेश अधिकारीले 54 मत प्राप्त गरेर विजय भएको छ। त्यसैगरी दिपेन्द्र धिमालले 47 मत प्राप्त गरेर अर्को विजय हुनुभएको छ। विजयी अधिकारी र धिमालले क्रमशः 54 र 47 मत प्राप्त गर्दा लोकेन्द्र गुरुङले 45 र दीपक थापाले 7 मत मात्र प्राप्त गरेका थिए। बुधबारकै विशेष साधारण सभाले 2078 को लेखा परीक्षण प्रतिवेदन पनि पारित गरेको छ। साधारण सभाले फुटबल सञ्चालनका लागि दीर्घकालीन योजना सहित विभिन्न कार्यक्रम सहित फुटसललाई व्यवस्थित बनाउने, विभिन्न स्थानमा एकाडेमीका कार्यक्रमलाई सञ्चालनमा ल्याउने, इन्फाको आर्थिक कार्यविधि संशोधन सहित पारित समेत गरेको छ। साथै साधारण सभामा भौतिक पूर्वाधार निर्माण, अनुशासन समिति सहित फुटसल लाइसेन्सिङ तथा सञ्चालन कार्यविधिलाई पनि पारित गरेको छ। इन्फाले मोफसलमा आयोजना हुने प्रतियोगिताका लागि सकेसम्म मिति नछुट्ने गरी तालिका बनाएको र खेलाडीलाई प्रतियोगिता अनुसार खेल्न समेत आग्रह गरेको छ। सबै खाले प्रतियोगितामा सबै खेलाडीलाई उपस्थित नहुन भन्दै राम्रा खेलाडीलाई प्रतियोगिताको स्तर अनुसार सहभागी हुन पनि इन्फाले आग्रह गरेको छ। मालदिभ्समा जारी सावा महिला बास्केटबल च्याम्पियनसिपमा नेपालले दोस्रो जित निकालेको छ। मालेमा बुधबार भएको खेलमा भुटानलाई हराउँदै नेपालले दोस्रो जित निकालेको हो। तुलनात्मक कमजोर टोली भुटानमाथि नेपालले 65-26 ले हराएको हो। भुटानको भने यो लगातार दोस्रो हार पनि हो। यसअघि नेपालले मंगलबार श्रीलङ्कालाई 55-49 ले हराएको थियो। त्यसअघि पहिलो खेलमा भने नेपाल आयोजक मालदिभ्ससँग 51-47 ले पराजित भएको थियो। प्रतियोगितामा 4 राष्ट्र सहभागी छन्। शीर्ष टोलीले उपाधि जित्नेछन्। नेपालको उपाधि यात्रा भने अन्य टोलीको खेलमा निर्भर रहेको छ। अब श्रीलङ्का र मालदिभ्स तथा मालदिभ्स र भुटान बीच खेल हुन बाँकी रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संस्थापन पक्ष एकलौटी चल्न खोजेपछि चुनावको मुखमा कांग्रेस भित्रको विवाद बुझको आगोमा परिणत हुँदै असन्तुष्ट पक्षले पार्टी कार्यालयमा दियो धरना। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र सहितको समूह राप्रपा प्रवेश। आगामी निर्वाचनमा पहिलो शक्ति बन्ने अध्यक्ष लिङ्गदेनको दावी। आफ्नो पार्टीको नाम फेरिए पनि विचार र सिद्धान्तमा विचलन नआएको नेकपा अध्यक्ष बाबुराम भट्टराईको दावी। रविन्द्र मिश्रसँग तुलना नगर्न आग्रह। कामु प्रधान न्यायाधीश कार्कीलाई अवकाशपछि दिन लागेको सुविधाप्रति सर्वत्र चासो। सरकारले न्यायिक नेतृत्वलाई प्रभावमा लिन खोजेको आरोप। आफ्ना घोषणा पत्रमा मानवाधिकारका विषय समावेश गर्न दलहरूलाई मानवाधिकार आयोगको आग्रह। घोषणा पत्र नजिकबाट नियालिरहेको भनाई। रुसबाट युरोपसम्म आपूर्ति हुने 2वटा प्राकृतिक ग्यास पाइपलाइनमा चुहावट। समुद्रमा उठेको ग्यासको भुल्का हेर्दा पाइपलाइनमा ठूलो पाल परेको हुन सक्ने आकलन। र अखिल नेपाल फुटबल संघ एन्फाको 21 सदस्यीय कार्य समितिले पायो पूर्णता। रूपेश अधिकारी र दिपेन्द्र धिमाल सदस्यमा निर्वाचित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।